Drive on in. Oh, oh, put me. Oi! Puoi girarci la maco cacco nindro. De che rocci su son sarpi zitro. Baci racci bairo. Mori racci pitro. Oh my god. Chi è sabda manio team leo? Natakeo. Natakeo. Bobal anio, bobal. Hello guys, how are you? Welcome to my next vlog. I'm here to say, what are you doing? पुल खेल्न जाने भनेको अनि पुल भन्नाले अब कस्तो पौडीवाला पुल होइन कि त्यो खान्नेवाला पुल होइन इन्टर नारिता फर्स्ट टुर्नामेन्ट हुँदैछ हाम्रो चाहिँ अब नारितामा बस्ने हाम्रो पुल प्रेमीहरूलाई ग्रेमरहरूलाई चाहिँ अब एकदमै पुल खेल्न मन लाग्यो अरे अनि त्यस पछाडि त्योभन्दा म के कम म भन्दा त्यो के कम जहिले बाजेको बाजे आज ल भिडाइदिउँ न त भनेर त्यो फैसला हुँदैछ आज को चाहिँ हाम्रो नारिताको पुल च्याम्पियन बन्छ अनि त्यो आउँदैछ ब्लगमा सानो ब्लगमा अनि ल है गाइस सबैले माया गरिदिनु होला फाइनली हामीहरू चाहिँ बसमा आएको अनि गाडी रोक्नलाई चाहिँ नि यहाँ अनि अलि त्यो छ नि त पार्किङ एरिया अलिक छैन नि त त्यही भएर हामीहरू चाहिँ बसमा है अनि बसमा एरियाको नारिता एरियाको एकदमै के भन्छ नि अलिकति क्राउड एरिया हो अनि अलिकति अगाडि हो ठ्याक्कै स्टेसनबाट झर्न बित्तिकै साइडमै पर्छ अनि रमाइलो हुन्छ गाइजहरू पुगिसक्यो अरे हल्का ढिला भयो अनि टुर्नामेन्ट गराउने नै आयोजक नै यता छ प्लेयरहरू पुगिसक्यो ग्राउन्डमा हुन त त्यो एउटा राम्रो कुरा पनि हो प्लेयरहरूले अब त्यहाँ गएर खेल्छ हेर्छन् नि doing practice as more as they get a better result we start huncha yaha bata yei ho guys narita ko ekdamai 12 baje samma huncha aru din chha bihani 3 baje samma huncha guys haru pugisake jasto lagcha malai chalna ta ekdamai oil chha khulla chha bhakai khulla bhako chha भोपाल छ नि ठाउँ त खै त गाइजहरू त छैन नि त अनि यहाँ टक्क तल बसेर यो डिजे पनि हुन्छ अनि यतातिर डान्स प्लस म्युजिक हाम्रो चाहिँ बोर्ड यो हो अनि बोर्डमा चाहिँ अहिले खाली नै छ कोही पनि आएको छैन भने चाहिँ हामीहरू फर्स्ट भएका छौँ गाइजहरूलाई अब यहाँ फोन गर्दै बोलाइन्छ गाइज हामीहरू चाहिँ फुल अलिकति एकछिन पछि भनेको अनि पुरै चाहिँ हामीले चाहिँ यो चाहिँ दक्षी बोर्ड भन्छ होइन ट्याक्क यसको एउटा गेम हुन्छ नियम हुन्छ अनि यो बिचको भाग एकदमै धेरै फोरिङ हुन्छ अनि बाटी साइड साइडमा यो काम गरिँदैन एकछिन लगाउनु पऱ्यो मैले दस भएन अब कति 14 फेरि आन एक चान्स दिएको छ ओ नाइस 17 त तिम्रो खाइदेऊ मेरो ला ए तिम्रो त्यो 17 सक्यो ओइ तिमीले चाहिँ 15 पनि हान्न सक्छौ क्या आफ्नो बनाउन सक्छौ कहाँ खुट्टा राख्छ हेर्न यहाँ पनि त्यहाँ हुन्न सस्तो गाइज हामीहरू चाहिँ फाइनल्ली हाम्रो चाहिँ दुइटा बोर्ड बुक भयो अनि उडाहरू पनि आउनुभयो गाइडहरू पनि आउँदैछ होइन के भन्दा स्मोकिङ गर्नु भयो भाइ हुन्छ यो चाहिँ
Guys, I'm Rotai of a final one. I know. I'm Rotai of a final one. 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 त्यही हो अब एकछिन अब प्र्याक्टिस गरेर गाइस हुन्छ हैन है त सबै जना स्टेट हो एउटा छिरेन त एउटा यो प्र्याक्टिस गेम हो Practice game, ho, guys. Or go. The practice game, ho. Oh! Only full high, na? Full boy, First time is full high. Yo, yah, ne re. Full right, I'm going to go to the house. What? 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 Why not? What is it? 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 What is Can you? ल फाइनली हाम्रो टुर्नामेन्ट स्टार्ट भएको छ अनि ग्रुप ए ग्रुप बी अनि अहिले चाहिँ एक राउन्ड सकिएको छ बेस्ट अफ 3 हो हाम्रो सन्तोषले यतातिरको भोट अनि यतातिरको अनिलले भोट जितेर अगाडि बढिरहेको छ गेम अब बिस्तारै फाइनलमा तीन जनाले भेट्छ बेस्ट अफ 3 है त गाइस स्टे ट्यून रमाइलो भइरहेको छ Donkey song ki ani raatsan guys orle ek zaman. La, la chire ke aao. Chire ho. Oh.
power chai ho hai jadaina ke cha galu pasari ko scene hera babal cha beautiful yo chai hamro spot bata dekhine beautiful scene of narita ani hamro chai ajhe ujyalo nai cha yaar yati kati bajyo 7 bajyo ujyalo यो चाहिँ सेमी फाइनल गेम स्टार्ट भएको छ हाम्रो जस्ट अहिले चाहिँ हाम्रो सन्तोष अनि भर्सेस हाम्रो घले ल घले सरले अब उहाँको सर्ट सर्ट के फाइनल हो तिम्रो हैन नाइस 10,000 हो ताकै धेरै भयो ल घट्नु हलको सट आयो है नाइस लवली पप्पी सट पप्पी लवली सट ल घरले गेम हान्नु पर्यो हो नत्र त तिमी त अहिले चिलिम चाम हो नि 1,000 रुपियाँ नाइस नाइस ल है ल ल बेस्ट अफ थ्री हो 1-1 हुन्छ ल है बेस्ट अफ थ्री 1-1 भयो अब लास्ट फाइनल जोली जित्यो जित्यो यो फाइनल हो यतातिर चाहिँ लेडिज टुर्नामेन्ट भइरहेको छ दुईजनाको लेडिज टुर्नामेन्ट ओ माई गड ओ छिराउला धन्न माघे भएको ल भाउजू ल भाउजू ल भाउजू यसलाई छिराउनु पर्यो है ल ओ धन्नै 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 हानिसकेको हाम्रो एकदमै प्रो प्लेयर अफ पुल एन्ड सेकेन्ड प्रो प्लेयर अफ पुल ओ माई गड वाट अ सट आई डोन्ट बिलिभ दिस काइन्ड ओ माई गड यो त के हो यो फिरिङ्गी कट हो कि यो के हो उफ्रा ल यो चाहिँ 100% रे ल गयो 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 ल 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 ओ धन्नै तल यो बोर्ड नै च्यातिएको यार ल यतातिर चाहिँ फोडिएर हल्का हाम्रो स्टार्टिङ भइसकेको छ यो चाहिँ फाइनल गेम हो दुईजनाको नाइस सट सट
Something I want to share my boss, eh? Okay. For my mom, eh? Oi. Kojirachu amako kakko nindro. Aha. Dekherachu su sansar bichitro. Ha. Pachirachu bairo. Ha. Morirachu bhitro. Oh my god. Ke shabda bhanyo timle yo? Bachirachu bairo. Bairo morirachu bhitro. Kitta hasirachu chaina khulla haso. Aha. जिन्दगी झण्डु भाछ लगाऊ कि पासो अहा ममोरे पनि कसले गर्ला र चासो ओ हैन शब्द आत्महत्या भन्दा आमाको आँसु आछ मेरो सातो वाह चुर ल यो चाहिँ इन्ट्रोमा आउँछ इन्ट्रोमा आयो है गाइस है यो Last game को एकदमै अन्तिम अवस्थामा आइपुगेको छ र छिटो भ्याउनु पर्यो गेम गेम यति छ फाइनल गेम अब यो हाम्रो आजको विनर को हुने भन्ने कुरा भइरहेछ सन्तोष भर्सेस हाम्रो अनिल प्रो ओ लागेन Why not Leo? I'll do it. Oh, P! Anil, like a Tinder ball, saw they? Who's going to order it? Nice. This is final. Hamro guys haru pray audience haru bhari bharau chha hamro stage ma. यो चाहिँ फाइनल को अन्तिम अन्तिम अवस्थामा गेम आइसकेको छ बाकी हाम्रो बोर्डमा चारवटा बोर्डमा बल मात्रै छ अनि हाम्रो ओ के गरे के गरे ए यो यो ए हो ए हो ए हो लास्ट यो गयो भने चाहिँ गेम ओभर द विनर गेम इज द विनर नेम इज सन्तोष सन्तोष ए Chance, dear, chance. Third chance, dear. Dai, Possano, Possano, Yella Matrano, Point Lola, Point Lola Matrani, go with the engineer. I'm a little kid on where Final shot, man. Sorry, I'm
अब अनिल दाइको पालो focus. अब यहाँ त्यो भइरहेछ के कोहीले कस्तो हान्यो के हान्यो भन्ने कुरा भइरहेछ ठीक छ ठीक छ ओभर ओभर गेम रमाइलो भयो है गाइज रमाइलो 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 ओभर ओभर फाइनली गाइज हाम्रो चाहिँ सकिएको छ बादमा सुधार्छु हेलो गाइज हाम्रो चाहिँ गेम फिनिस भयो फाइनली हाम्रो टुर्नामेन्ट फर्स्ट फुल टुर्नामेन्ट चाहिँ फिनिस भएको छ एज अ समरीमा भन्नुपर्दा आजको विनर अनि अनि हाम्रो प्लेयर बेस्ट प्लेयर चाहिँ हो अनि विनर चाहिँ अब त्यही हो आजको एज अ होल भन्दा एकदम रमाइलो भयो गाइज हामीहरू चाहिँ यताबाट जान्छौँ है हामीहरू चाहिँ अब कहाँ जाने रे रामेन खाना जान्छौँ अनि आजको भ्लगमा सबैले अन्तिमसम्म माया गरिदिनु भयो हेरिदिनु भयो खुसी लाग्यो अनि सेयर पनि गरिदिनु लाइक पनि गरिदिनु जो जसले नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु पऱ्यो भन्दै आज चाहिँ हामीहरू बिदा हुन चाहन्छौँ हस् त धन्यवाद बस।